Okay, namaste and good afternoon everyone. It's me Binu Shrestha and you are watching the SE lecture channel. In this channel, you'll be getting a lots of lectures related to the mathematics. And today's lectures, I'll teach you mensuration topic. Okay, and this mensuration topic, the students they feel very difficulty in class 9 and 10. Especially there is the problem is how to memorize the formulae. And today's lectures, I'll teach you how to memorize them. Okay, now let's get started. अब यो आजको हाम्रो टपिकमा मेन्सुरेसनमा हामीले स्पेशली मेन्सुरेसनमा धेरै फिगर ज्योमेट्रिकल फिगर्सहरु हुन्छन् तर क्लास 10 मा स्पेशली हामीलाई यति ज्योमेट्रिकल फिगर्सहरु हजुरले याद गर्नु भयो भने यतिको फर्मुलाहरु यति 1 2 3 4 5 वटा ज्योमेट्रिकल फिगरको हजुरले फर्मुला याद गर्नु भयो भने it is very easy to memorize the mensurations formula, especially regarding to the solid figures अथवा combined solid figure. यो combined solid figure मा हामीलाई फर्मुलाहरु एकदम ठुलो ठुलो देखिन्छ हैन त्यो भद्दा देखिन्छ एकदमै डिफिकल्ट लागिरहेको हुन्छ तर यी फर्मुलाहरु हजुरले राम्रोसँग मेमोराइज गर्नुभयो भने त्यो फर्मुलाहरु भेरी इजिली मेमोराइज गर्न सकिन्छ ल अब यहाँनिर हामीले आज पढ्ने फर्मुलाहरुमा हेर्नुस् त सर्कल छ है भेरी इजी अनि त्यसपछि स्क्वायर छ अनि सिलिन्डर हेमिस्फियर र कोन यो पाँच वटा सलिड फिगर्स को फर्मुलाहरु म यहाँ सरल लेख्छु अनि हजुरले त्यसलाई मेमोराइज गर्नु होला अनि यसको आधारमा हाउ टु मेमोराइज द सलिड फिगर्स फर्मुले हैन सलिड फिगर्स को फर्मुलेहरु हामी कसरी मेमोराइज गर्ने यसको आधारमा त्यसपछि म सजिलैसँग सिकाउँदै जान्छु सो डोन्ट मिस टु वाच इट टिल द एन्ड अफ द भिडियो ठीक छ ल अब हेर्नुस् त यसमा हामीले जनरली इन 7 क्लास देखि नै हामीले यी फिगर्सहरु पढ्दै आइरहेका छौं र 8 र 9 मा त हामीले यी फिगर्सहरुको धेरै फर्मुलाहरु नै पढिसकेका छौं फर्स्टमा एउटा सर्कल छ जसको रेडियस यो r यहाँ देखिको यो रेडियस भन्छ r छ यसको डायमिटर अनि यो एउटा स्क्वायर छ स्क्वायरको यो बीचको डायगोनल यो डायगोनल लेन्थ अफ डायगोनल d छ र यसको सबै साइड्सहरु a छ र हामीले नर्मली स्टुडेन्ट्सहरुले चाहिँ स्क्वायरमा l भनेर रिमेम्बर गरेको हुन्छ फर्मुलामा र हामीलाई क्लास 10 मा आएर चाहिँ e भनेर हामीले डिनोट गर्छौं त्यसलाई र l भनेको हाम्रो क्लास 10 मा चाहिँ फेरि स्ट्यान्ड्स फर स्लाइन्ट हाइट भनेर पढ्नु पर्छ त्यही भएर मैले त्यो नोटेशन्समा उनीलाई कन्फ्युज नभयोस् भनेर मैले सुरुमै a लेखिदिएको छु अल साइड्स a छ यहाँ सिलिन्डर छ जसको यो डायमिटर भयो बेसको डायमिटर d छ यो रेडियस छ यो हाइट अफ सिलिन्डर भर्टिकल हाइट छ र यो हाम्रो हेमिस्फियर छ हेमिस्फियर जसको हाम्रो रेडियस छ r अथवा यो हामीलाई डायमिटर हो र यो हेमिस्फियरको हाइट भनेपछि इट इज अलवेज रिप्रेजेन्ट्स रेडियस अनि यो हाम्रो कोन छ कोनमा हाम्रो यो भर्टिकल हाइट h यो रेडियस r र यो स्लाइन्ट हाइट l छ